साथीहरु के तपाईलाई थाहा छ हामी चाहिँ AutoCAD को 2D ड्रइङलाई चाहिँ स्केचअपमा इम्पोर्ट गर्न सक्छौं जसले गर्दा चाहिँ हामी चाहिँ 2D ड्रइङलाई चाहिँ हेरी स्केचअपबाट नै 3D बनाउन सक्छौं। सो यो कुरा थाहा छैन भने तपाईहरुलाई चाहिँ म आज सिकाउने छु कि AutoCAD को 2D ड्रइङलाई चाहिँ स्केचअपमा कसरी इम्पोर्ट गर्ने भनेर। सो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, भिडियोलाई पुरा हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला। हेलो एन्ड नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामी कम्प्युटर स्क्रिन भित्र छौं र अहिले चाहिँ तपाईहरुले यहाँ हेर्दै हुनुहुन्छ स्केचअप चाहिँ मैले ओपन गरेर राखिसकेको छु र यहाँ चाहिँ अहिले केही पनि छैन, मैले AutoCAD फाइल चाहिँ कुनै पनि फाइल राखेको छैन यहाँ। सो अब चाहिँ म तपाईहरुलाई त्यो फाइल देखाउन चाहन्छु जुन चाहिँ म AutoCAD बाट चाहिँ यहाँ इम्पोर्ट गर्ने छु। सो म AutoCAD ओपन गर्छु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाहिँ यो फाइल रहेको छ, एउटा सिम्पल ड्रइङ रहेको छ। यो ड्रइङलाई नै चाहिँ आज हामी स्केचअपमा चाहिँ इम्पोर्ट गर्ने छौं। सबभन्दा पहिला चाहिँ हामीलाई चाहिँ नचाहिने कुराहरु चाहिँ हामी चाहिँ डिलिट गर्नुपर्ने हुन्छ, किनभने चाहिँ यदि नचाहिने कुरा पनि हामीले राख्यो भने चाहिँ स्केचअपमा यो इम्पोर्ट हुन अलिकति टाइम बढी लिन्छ। सो त्यो कारणले चाहिँ तपाईहरुले चाहिँ यो जुन डाइमेन्सनहरु छन् यी कुराहरु चाहिँ टेक्स्टहरु चाहिँ चाहिदैन, जस्ट हामीलाई ड्रइङ मात्रै चाहिन्छ। सो त्यही ड्रइङलाई मात्रै हामी चाहिँ राख्ने छौं, बाँकी कुरालाई चाहिँ हामी अहिले चाहिँ डिलिट गर्ने छौं। र त्यसको लागि चाहिँ म अहिले सिलेक्ट सिमिलर कमान्ड युज गर्छु। त्यसको लागि यो डाइमेन्सन एउटा डाइमेन्सनलाई सिलेक्ट गर्छु, राइट क्लिक गर्छु र सिलेक्ट सिमिलर गर्छु र डिलिट गरिदिन्छु अर्थात इरेज गरिदिन्छु र हाम्रो सबै डाइमेन्सन चाहिँ इरेज भइसकेको छ। त्यस्तै म यो टेक्स्टको माथि पनि सिलेक्ट गरेर राइट क्लिक गर्छु, सिलेक्ट सिमिलर गर्छु र डिलिट गरिदिन्छु। टेक्स्ट पनि डिलिट भयो। सो यस्तो सर्कलहरु पनि छन् यतापट्टि, जति जुन ठाउँमा चाहिँ यो ट्यागहरु लगाएको थियो त्यो सबै ठाउँमा सर्कलहरु छन्। सो त्यो सर्कललाई पनि म एउटा सर्कललाई सिलेक्ट गर्छु, राइट क्लिक गर्छु, सिलेक्ट सिमिलर गर्छु, सबै सर्कलहरु सिलेक्ट हुन्छन् र म डिलिट गरिदिन्छु। र हेर्न सक्नुहुन्छ हाम्रो सबै सर्कलहरु र लेखेको टेक्स्ट र डाइमेन्सन चाहिँ डिलिट भइसकेको छ, जुन चाहिँ हामीलाई स्केचअपमा चाहिदैन। हामीलाई जस्ट एउटा ड्रइङ मात्र चाहिन्छ। र यो सेक्सन लाइनहरु जुन मैले काटेको छु त्यो सेक्सन लाइनलाई पनि म सिलेक्ट गर्छु। यसरी मैले सिलेक्ट गरेर डिलिट गरिदिन्छु र यो यतापट्टिको यो एक्स सेक्सन लाइन पनि म सिलेक्ट गरेर डिलिट गरिदिन्छु। यी कुराहरु चाहिँ हामीलाई चाहिदैन र डोरहरु पनि चाहिदैन हामीलाई, जस्ट यो डोरहरुको चाहिँ ओपन स्पेस मात्रै भए पुग्छ। सो म यसलाई सिलेक्ट गर्दै डिलिट गर्छु। सिलेक्ट गरेर मैले डिलिट गरे र मैले यो सबै डोरहरुलाई चाहिँ म डिलिट गर्छु र ओपन स्पेस मात्रै राखेको छु, मैले डोर राखेको छु। तपाईहरु चाहनुहुन्छ भने यी डोरहरुलाई पनि राख्न सक्नुहुन्छ, अलिकति टाइम लिन्छ लोड हुन। सो यो कुरालाई चाहिँ मैले तपाईहरुलाई भने। सो अर्को कुरा हामीले नोटिस गर्नुपर्ने कुरा के छ भने हामीले जुन यो ओरिजिन देख्दै हुनुहुन्छ यो एक्स वाइ ओरिजिन र यसको ओरिजिन नजिकै हामीले ड्रइङ राख्नुपर्ने हुन्छ। म मुभ कमान्ड युज गर्छु र यो AutoCAD को यो ड्रइङलाई चाहिँ यसको नजिकै राख्छु, किनभने यसले अझै छिटो लोड गर्छ। सो यति कुरा हामीले चाहिँ नोटिस गर्नुपर्ने हुन्छ स्केचअपमा फाइल लग्नु भन्दा अगाडि। सानो फाइल छ भने तपाईहरु जस्ताको त्यस्तै राख्न सक्नुहुन्छ, यदि ठूलो फाइल छ भने तपाईहरुले त्यसरी चाहिँ नचाहिने कुराहरु चाहिँ हटाइदिनु होला। सो अब चाहिँ म यसलाई सेभ गर्छु, कन्ट्रोल एस गर्छु र म डेस्कटप भित्र र न्यू भिडियो प्रोजेक्ट भित्र चाहिँ ड्रइङ 1 कै नामले चाहिँ सेभ गरिदिन्छु। सेभ गरे मैले र सेभ भइसकेको छ हाम्रो। म यसलाई चाहिँ अब क्लोज गरिदिन्छु। मैले यसलाई क्लोज गरे र AutoCAD लाई पनि म क्लोज गरिदिन्छु र यहाँ चाहिँ हाम्रो स्केचअप छ ओपन नै। म यसलाई मिनिमाइज गर्छु, एकचोटी म तपाईहरुलाई त्यो ड्रइङ देखाइदिन्छु न्यू भिडियो प्रोजेक्ट भित्र र यहाँ हेर्न सक्नुहुन्छ यो ड्रइङ रहेको छ। यो ड्रइङलाई चाहिँ अहिले चाहिँ हामी इम्पोर्ट गरेर हेर्ने छौं। सो यसलाई इम्पोर्ट गरेर यसलाई म अहिले क्लोज गरिदिन्छु, स्केचअप चाहिँ म ओपन गर्छु र हेर्न सक्नुहुन्छ अहिलेसम्म मैले स्केचअपमा केही पनि इम्पोर्ट गरेको छैन। सो अब चाहिँ हामी त्यसलाई इम्पोर्ट गरौँ। इम्पोर्ट गर्नको लागि फाइलमा जाने, इम्पोर्ट भन्ने अप्सन पाउँछौँ हामी, इम्पोर्टमा क्लिक गर्ने र त्यसपछि हामीले चाहिँ त्यो फाइल जहाँ सेभ छ त्यही जानुपर्ने हुन्छ। म चाहिँ यहाँ भिडियो प्रोजेक्ट भित्र गए र ड्रइङ 1 भन्ने नामले चाहिँ यहाँ सेभ छ। सो यही कुरालाई चाहिँ यहाँ म सिलेक्ट गर्छु। यहाँ अरु कुराहरु हेर्नलाई यदि तपाईहरुको त्यो AutoCAD फाइल जहाँ सेभ गर्नु भएको छ त्यहाँ गएर पनि देखिदैन भने चाहिँ तपाईहरुले चाहिँ अल सपोर्टेड टाइपमा लग्नु होला, अथवा तपाईहरुले चाहिँ यहाँ AutoCAD फाइल भन्ने पनि अप्सन पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ AutoCAD फाइल भन्ने अप्सन छ। AutoCAD फाइलमा अप्सनमा क्लिक गर्नु भने चाहिँ हेर्न सक्नुहुन्छ AutoCAD फाइल मात्रै देखाउँछ। सो यो अप्सनलाई चाहिँ तपाईहरुले क्लिक गर्नु होला, नत्र तपाईहरुले चाहिँ अल फाइलमा जुन अल सपोर्टेड फाइल छ, अल सपोर्टेड टाइप्स भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ क्लिक गर्नु होला र जति पनि सपोर्टेड टाइप्स छन् ती सबै चाहिँ देखाउने छन्। सो म चाहिँ अहिले ड्रइङलाई सिलेक्ट गर्छु। ड्रइङलाई सिलेक्ट गर्ने जुन ड्रइङलाई चाहिँ जुन AutoCAD ड्रइङलाई चाहिँ हामी इम्पोर्ट गर्न चाहन्छौँ त्यसलाई सिलेक्ट गर्ने र इम्पोर्ट गरिदिने र इम्पोर्ट गरे। यदि फास्ट इम्पोर्ट भएको छ म यसलाई क्लोज गरिदिन्छु र मैले क्लोज गरिसकेको छु र क्लोज गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो AutoCAD जुन फाइल छ त्यो फाइल चाहिँ इम्पोर्ट भइसकेको छ
र यो 2D ड्रइङ इम्पोर्ट भएको छ यहाँ। अब 3D बनाउनको लागि हामीले यसैको माथि चाहिँ यो स्केचअपका विभिन्न टुलहरू चाहिँ युज गरेर चाहिँ इजिली चाहिँ 3D पनि बनाउन सक्छौँ। साथीहरु तपाईहरुले भर्खरै हेरिहाल्नु हामीले चाहिँ AutoCAD-बाट चाहिँ स्केचअपमा चाहिँ फाइल चाहिँ इम्पोर्ट गर्न सिकेका छौँ। आई होप कि तपाईहरुले पनि बुझ्नुभयो होला। र आउने भिडियो तपाईहरु केको बारेमा चाहनुहुन्छ कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, तल धेरैभन्दा धेरै कमेन्ट गरिदिनु होला र यो भिडियोलाई बढीभन्दा बढी शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नु होला। आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।